फेरि चाहिँ कुकुरले ठ्याक्कै खुट्टा उचालेर पिसाब गर्दाखेरि पनि बाउले देख्यो भने पुष्पे ढुङ्गाना बिमार भयो भनिदिने. अब हाम्रो मेरो अनुहारको जस्तो मान्छेलाई चाहिँ समुदायलाई चाहिँ सामान्य बेलुका बस्यो वा केही भयो नभए अब खाना खाएर कसै चाहिँ निन्दाउँछ अनि निन्दाउरो रूपले बसिरहेको यसो बाउले बाटोमा हिँड्दै गर्दा देख्यो भने चाहिँ साला मतले अघि खाएछ. एमएनओको कार्यकर्ताले अब पत्ता साप होइन अब काङ्ग्रेस एमाले माओवादी यो बाउले बुनेको झोलाको जुन झोलौटे बोकेर हिँड्ने साथीहरू चाहिँ अब अलिकति चङ्खो भएर अलिकति छिटो संरक्षण लियो भने चाहिँ राम्रो होला कि है. अब नभए अब भोलि लब सियो हराउँदा भेटिन्छ होला तर साथीहरूलाई लब कहाँ भेटिन्छ त्यो चाहिँ अलिकति मैले तथ्यतथ्य भेटेको छुइनँ. अब आर्यन छेत्री बाहुनहरूले चाहिँ मङ्गोल नेसनल हाम्रो मङ्गोलहरू चाहिँ हाम्रो शत्रु भन्नु भनेको चाहिँ उहाँले ठुलो दशा लाग्नु त्यो देशको मालिकलाई चाहिँ कसरी डर हुने र मालिकले डर हुन्छ र कहिले पनि हुँदैन नि. तपाईँहरूले दसैँ पनि बहिष्कार गर्नुहुन्छ फेरि तिहार चाहिँ बहिष्कार गर्नुहुँदैन कस्तो नाटक गरे तपाईँहरूले कस्तो नौटङ गरेको तपाईँहरू नाटक नौटङ गरेर बस्ने तपाईँहरू सधैँभरि. यो दसैँ दशा हो र दशहरा हो भन्ने कुरा थाहा छ. अब मेरो नजिकको जिल्ला धानकुटा मा त्यहाँनिर आठ पक्रिए राईहरूलाई चाहिँ त्यहाँनिर दसैँ हाम्रो होइन भन्दाखेरि त्यहाँ झुन्डाएर गोली हानेर मारिएको छ है. त्यसले गर्दाखेरि दसैँ एजी योभन्दा अगाडि मिडियामा के भन्थ्यो भन्दाखेरि हिन्दूहरूको मान चाड विजय टिका भनेर चाहिँ विजय दशमी टिका भनेर भन्थ्यो. यदि विजय टिका यदि हिन्दूहरूको हो भने के कारणले कुन गेममा चाहिँ अहिलेसम्म नेपालले चाहिँ एउटा सानो इन्डियामा चाहिँ एउटा फुटबलको गेम खेलेर चाहिँ एउटा गोल लाउनु सकेका छैन भने चाहिँ के कारणले विजय गरेर चाहिँ उहाँले चाहिँ हिन्दूहरूको मान चाड विजय दशमी टिका दसैँ भनेर चाहिँ भन्दै हुनुहुन्छ त त्यसको पनि एउटा उर्था चाहियो नि त. अनि हाम्रो पुर्खाहरू चाहिँ त्यहाँ चाहिँ सघाउने हिजो हामीले लिपि गर्ने अब पढ्ने लेख्नेहरूले चाहिँ अलिकति उहाँले दमन गरेर सघाएको छ. पाँचतार जिल्लामा यी मासतिर चाहिँ एकजना काले राईलाई चाहिँ यहाँनिर बनारस पढेर आउँदै गर्दाखेरि चाहिँ उहाँ चाहिँ अब बनौटी हिन्दूहरूको चाहिँ महान ठुलो पुजारी प्रपन्न आचार्य बनाइदिए त्यो त्यो उहाँ त्यो उहाँले यो संसारमा यो संसारबाट विदाय लिँदै गर्दाखेरि कमसेकम उहाँहरूको दाजुभाइले थाहा पाएन भनेपछि. तर तपाईँले अघि भन्नुभयो होइन रामलिहाङ राई र रिदामा राई भन्नुभयो होइन दुईजना राई हुनुहुँदो रहेछ होइन राई समुदायका धनकुटामा चाहिँ उहाँले झुन्डाएर मार्यो होइन दसैँ नमान्दाखेरि भन्नुभयो नि त दसैँ मान्नु हुँदैन भन्दाखेरि अब उहाँकै सन्तानै भनौँ नि त राई समुदायकोहरू उहाँले दसैँ मानिराख्नु भएको छ त तपाईँलाई के आपत्ति यसमा चाहिँ. यस्तो यस्तो मलाई आपत्ति होइन कुरा के त भन्दाखेरि उहाँहरूले अलिकति त्यो भित्रको हिस्टोरी अलिकति त्यो सबै कुरा अलिकति उहाँले थाहा नपाएको कारणले गर्दाखेरि र जबरजस्ती चाहिँ अब मिडियादेखि ल्याएर चाहिँ अब पुरै गीत गाउनेदेखि ल्याएर मिडियामा चाहिँ सेकेन्ड सेकेन्डमा चाहिँ हिन्दूहरूको मान चाड दसैँ घर रङ्ग्याउनु पर्छ भने ग्याङ ग्याङ्गी ग्याङ्ग्याङ आएपछि यसो सम्झे हो रहेछ हाम्रो पनि रहेछ भनेर चाहिँ त्यो आतेर चाहिँ हाम्रो मान्छेलाई चाहिँ साँच्चै मान्नुपर्ने रहेछ भनेर चाहिँ मात्रै लाग्यो हो. अब यो मान्दैन तपाईँ निर्डको रहनुहोस् यो अब मान्दैन किनकि कतिपय क्षेत्री बाहुनले मान्दै गर्दाखेरि मङ्गोल नेसनल ए तैँले किन मान्दैछस् हामी भन्दैनौँ उहाँहरूले मान्नुहुन्छ तर हाम्रो आँखा चिम्छु नाकथेप्छु मङ्गोल समुदायको अनुहारलाई चाहिँ हामी यो कुरा चाहिँ गर्नु हुँदैन भनेर हामी घर घरमा गएर सुझाव दिने सल्लाह दिने काम चाहिँ गर्छौँ. एउटा कुरा तपाईँलाई सोद्धा तपाईँहरूले रिसाउनुहुन्छ होला तर होइन हामी सबै कुरा गर्छु म के भन्दाखेरि तपाईँहरूको समुदाय चाहिँ जाँड खाएर हिँड्ने मतवाली भएर हिँड्ने होइन माथेर हिँड्ने अनि त्यसपछि पढ्ने बेलामा चाहिँ उता अब मेलापात भनेर हिँड्ने होइन अनि बाहुनको छोराले चाहिँ टुप्पी कसेर पढ्दाखेरि चाहिँ तपाईँलाई किन आरिस डाहा लाएर आएको त्यो कुरा. नेपालमा यदि स्कुल कहिले खुलियो भन्ने कुराको पनि लेखाजोखा चाहियो अब है. स्कुल कतिखेर खोलियो त्योभन्दा अगाडि स्कुल नखोलिरहँदाखेरि यहाँनिर हाम्रो अग्रज दाइहरूले चाहिँ कमसेकम दुई चारवटा पढ्दै गर्दाखेरि सामान्य पढेको थाहा पाउँदाखेरि हात काटेको जिब्रो काटेको पढ्नु हुँदैन भनेर जेल नेल लाएको इतिहास त साँच्ची छ नि. यो अब लुकाएर हुन्छ यो प्रमाण हामीसँग छ है. अब एउटा कुरो जाँड खानेको कुरामा ल्याउनु भयो हो मेरो यसो अनुहार हेर्दाखेरि लबलब जाँड खाने नै देखिन्छ तर कमसेकम पाँचतर जिल्लाकै मेरो अहिले लबलब मेरो नजिकको हो अहिले दुई नम्बर वडामा पर्छ अनि नगरपालिका पाँचतर जिल्लाको चाहिँ नगरपालिका दुईमा एकजना बाहुन हुनुहुन्छ भण्डारी ए एकजना बाहुन हुनुहुन्छ पुष्पे ढुङ्गाना नाम पनि मलाई राम्रो थाहा छ मेरो उहाँसँग म धेरै बसेको पनि छु. अब त्यो चाहिँ उहाँ तनक्क खाएर चाहिँ बाटोको भित्तातिर सडकमा सुत्दिरहँदाखेरि चाहिँ कुकुरले ठ्याक्कै खुट्टा उचालेर पिसाब गर्दाखेरि पनि बाउले देख्यो भने
पुष्पे ढुङ्गाना बिमार भयो भनिदिने। अब हाम्रो मेरो अनुहारको जस्तो मान्छेलाई चाहिँ समुदायलाई चाहिँ सामान्य बेलुका बस्यो वा के भयो नभए अब खाना खाएर कसै चाहिँ निन्दाउँछ अनि निन्दाउरो रूपले बसिराखेको यसो बाहुनले बाटोमा हिँड्दै गरेर देख्यो भने चाहिँ साला मतवाले अघि खाएछ। मतवालीको अर्थ चाहिँ के त भन्दाखेरि जतिखेर माथ खाने जतिखेर अँ भनेर हिँड्ने जतिखेर के अरे भाङ धतुरो खाने मात्रै हो। एक्जाम्पल मैले खाएँ होला तर कमसे मेरा छोराछोरीले खाने मतवाले भन्न मिल्छ। अब बाहुनकै छोराले चाहिँ खाएर हिँड्दै गर्दाखेरि चाहिँ मतवाली भन्दैन। अब अहिले चाहिँ म चाहिँ के भन्दैछु भन्दाखेरि अब मैले सुन्दै गर्दा मेरो अनुहार देख्दैमा मित्र साथी हो मतवाली भन्ने शब्द हटाउनुहोस् है, म त खुकुरी बोकेर हिँड्ने मान्छे हुँ, त्यतिखेर तिम्रो जिब्रो छोरी काटेर फ्याँकिदिन्छु भनेको छु मैले त जिल्लामै भनेको छु मैले धेरैजना साथी तपाईँलाई कसैले मतवाली भन्यो भने जिब्रो काट्दिन्छु म त काटिदिन्छु भन्नुभएको जिस्किनु भएको तपाईँले मैले जिस्केर कहिले पनि भनेको छुइनँ। म यो कुरा मैले मिडियामा बोलेको कुरा हो मैले धेरै म धेरैजना साथीहरूसँग जिल्लामा चिया खाँदाखेरि गफ गर्दाखेरि यो कुरा भनेको छु मेरो अनुहार हेर्दैमा मतवाली मलाई मतवाली भन्ने शब्दमा चाहिँ किनकि कि प्रुफ हुनु पर्यो नि त मतवालीको अर्थ चाहिँ के म सुर्ती खाँदिनँ। अब के छ भने हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन कतिपय साथीहरूले पनि अब नभनौँ होइन तर मङ्गोल अनुहारको मान्छेहरूले चाहिँ हामी मतवाली भनेर गर्वसाथ भनिरहेको छ तपाईँलाई चाहिँ किन पछ्याउने यो कुरा उहाँलाई जबरजस्ती मतवाली बनाइएको छ। हिजो उहाँले त्यो खालको चाहिँ ज्ञान लगाइदिएपछि उहाँहरूको दिमागमा त्यो खालको स्थिति गएको कारणले गर्दाखेरि अब यो लबलब अब 8-10 वर्ष रहन्छ होला यो शब्द हाम्रो मेरै अनुहारको समुदायमा चाहिँ लबलब मतवाली अनुहारको समुदायमा चाहिँ लबलब हामी मतवाली हौँ है भन्ने शब्द चाहिँ अब 10 वर्ष थाम्छ होला। त्योभन्दा बाहेक यसको शब्द उठ्यो भने लबलब त्यो बोल्ने मान्छेको खुकुरी चाहिँदैन जे हातले पक्रेर ताँडेर पनि फ्याँकिदिन्छ त्यस्तो खालको शब्द निस्क्यो भने किनकि अब अलिकति त अब त भर्खरको हाम्रो छोराछोरीहरू चाहिँ पढालेखा भएको छन् अब त सक्षम भएर आउँछ है। अब यो कुरा चाहिँ हामी बोल्नु हुँदैन मैले सुर्ती खाएको छैन म चुरोट खाँदिनँ म रक्सी खाँदिनँ भनेपछि जबरजस्ती यहाँ त बनाएको रहेछ भन्ने कुरा उहाँले थाहा पाइसकेको छ त्यसकै कारणले गर्दा अब स्वीकार्दैन। एउटा कुरा के छ भने तपाईँकै समुदायको मान्छेहरू चाहिँ होइन तपाईँ मङ्गोल मङ्गोल भनेर उफ्रिँदै हिँड्नुहुन्छ होइन मङ्गोल मङ्गोल भनेर चाहिँ मान्छेलाई बुझाउँदै हिँड्नुहुन्छ तर के छ भने काङ्ग्रेसमा एमाले राप्रपा जति पनि सङ्गठनहरू छन् होइन चुनाव जितेका सङ्गठनहरू छन् राप्रपा बाहेक अरू त राष्ट्रिय पार्टी हो नि त त्यो राष्ट्रिय पार्टीमा त तपाईँको अनुहारको मान्छेहरूलाई पनि दिएको छ नि त ठाउँ होइन। र अर्को कुरो के छ भने उनीहरू सबभन्दा बहुमतमा त उनीहरू छन् त कार्यकर्ता अनि तपाईँ उनीहरूलाई चाहिँ एमएनओमा तान्न नसक्ने अनि गाली मात्र गरेर हुन्छ त यो यस्तो उनीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ यो बाघको छालामा स्यालको रजाइ हुन्छ भन्ने एउटा ऊ पनि छ है इतिहास पनि पाइन्छ। अब उहाँहरूले त किन यसरी गर्दैछन् त भन्दाखेरि जति पनि उहाँहरूले थुरबुक चारो दिएको छ अनि उहाँहरू उफ्रिँदै हुनुहुन्छ तर फेरि दशा उहाँहरूलाई ठुलो आइसकेको छ किन भन्दाखेरि बाउ उफ्रिँदै होला आमा उफ्रिँदै होला तर छोराछोरी त पढालेखा भए अब यो काम गर्नुहुन्छ यो काम अब धेर समय लाग्दैन म किनभने म दिनरात हिँडिरहेको छु अनि कमसेकम बाउ चाहिँ काङ्ग्रेस एमालेको चाहिँ झुन्डो बोक्दै गर्दाखेरि छोराछोरीको चाहिँ अब मङ्गोल हामी हो भनेर चाहिँ धागा जन्माएर कमसे अब भोटले गर्दाखेरि पनि उहाँहरूलाई अब अन्त्य हुन्छ तर उहाँको बारेमा हामीले लडेको होइन उहाँको छोराछोरी है अहिले चाहिँ हाम्रो बसन्त दाई चाहिँ अब सँच्चै कुरा 5 जिल्लादेखि उहाँ निर्वाचित भएर जानुभएको छ तर उहाँ बसन्त दाईको बारेमा हामीले यो कुरा उठाएको छ उहाँको छोराछोरीको लागि है उहाँहरूको पछि गएर चाहिँ भविष्य उहाँले सोच्नु भएको छैन तर पछि भविष्य कसरी बनाउनु पर्छ भविष्य के भने समग्रमा भन्दाखेरि चाहिँ तपाईँले काङ्ग्रेस एमालेमा लाग्नु भए जति पनि मङ्गलहरू छन् उनीहरूलाई चाहिँ एमएनओमा चाहिँ आबद्ध गराउन चाहनुहुन्छ। एमएनओमा कार्यकर्तै भनेर त अलिकति ल्याउन समर्थक बनाउन चाहनुहुन्छ समर्थक बन्नुहुन्छ तर पुरै फुल्ली कार्यकर्ता बन्न चाहिँ एकछिन अलिकति हुँदैन किन उहाँहरूले उहाँहरूको सिकाउने कुरा डिजाइनर है अलिकति उनीहरूको भत्काउने लडाउने भिडाउने अझै पनि यो षड्यन्त्रधारी उहाँले सिकाएको छ त्यो खालको काम गरिदियो भने त फेरि सङ्गठन बिगार्छ जस्तो कुरा के छ भने राजनीतिक अब राजनीतिक गर्ने क्रममा कतिपय टोडफोड हुन्छ झडप हुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ कुनै पनि राजनीतिक दलका कार्यकर्ताले चाहिँ कुट्ने पिट्ने धम्काउने त्यो कार्य भएको छ कि छैन मङ्गोल यदि भइहाल्यो भने तपाईँहरू के गर्नुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनलाई छुने काम त बाघलाई कसैले हिँड्दै गरेको बाघलाई ढुङ्गाले हान्नु र मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता छुनु एउटै भनेपछि तपाईँहरू प्रतिकारको लागि तयार हुनुहुन्छ कसैले तपाईँहरू चाहिँ आफ्नो बाटोमा हिँड्दाखेरि चाहिँ बाघसँग बाघको अनुहार देख्दैमा त कसैले छुनु सक्दैन भने आएर खाइहाल्छ कि भन्ने सोच हुँदा हुँदै चलाउने शब्द त हुँदै हुँदैन होइन त्यो कहिले पनि हामीसँग उहाँहरूले त्यो काम गर्न पनि हुन्न र अखेर उहाँले गर्न पनि सक्दैन पनि र त्यो गर्न पनि उहाँले नहरिदिए अझै राम्रो है बाघले कहिले पनि भोक लागेको बेलामा कहिले पनि बाघले घाँस खाँदैन कि मासै खान्छ है एउटा बुढो भएको बाघले भए पनि कमसेकम झिङ्गा भए पनि हिर्काएर मासै खान्छ कि त्यसले गर्दा मङ्गोल नेसनल गर्नको ताकत त्यो हो
उहाँले यो कुरा थाहा पाइसक्नु भएको छ. तपाईँहरूलाई आक्रमण गऱ्यो भने चाहिँ के गर्नुहुन्छ तपाईँ? कहिले पनि गर्न सक्नु त्यो त्यो कल्पना गरेर सक्दैन. जस्तै तपाईँहरू कार्यक्रममा त उता दसैँ बहिष्कारको कार्यक्रममा त पश्चिम नेपालको नवलपुरमा त आक्रमण गऱ्यो नि त साथीहरूलाई, के भन्नु? त्यो नगरपुरमा चाहिँ यस्तो हो, त्यहाँ चाहिँ हाम्रो मूलवासी मङ्गोलको अनार फेस मिलेको भाइहरूले त्यहाँको मूलवासी मङ्गोलहरूले कुरा नबुझेर त्यहाँ चाहिँ अरूले चाहिँ अलिकति त्यो ठ्याक्कै छेत्री बाहुनले चाहिँ गएर हुचकाइदिएको कारणले गर्दा त्यो स्थिति भएको हो. तर अब हामी त्यो नगरपुरमा गएर हामी हाँसी हाँसी सडकमा मादल ठोक्की ठोक्की हामी गीत गाएर बस्दाखेरि पनि उहाँहरूले बधाई दिनु चाहनुहुन्छ कि त्यो नबुझेर हाम्रो अन्जान हो भनेको. अब उहाँहरूले यो स्वीकार यो हामीले गल्ती गरेको भनेर उहाँहरूले लगभग कुन दिन माफी माग्नुहुन्छ भनेपछि तपाईँलाई कुनै डर त्रास छैन कि? हामी अब यो देशको मालिकलाई चाहिँ कसरी डर हुने र मालिकलाई डर हुन्छ र कहिले पनि हुँदैन नि. अब तपाईँको कुरा सुन्दाखेरि त होइन, अब मङ्गोलको मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहास हेर्नु भने त तपाईँको अध्यक्ष डाक्टर गोपाल गुरुङलाई धरी जेल हालेको नि त, तपाईँहरू को हो र? यो डाक्टर गोपाल गुरुङ राम्रो पेसेन्टले जेल हाल्दाखेरि कि उहाँलाई आजीवन जेल हाल्न सक्नुभयो र? उहाँले दुई दिन तिन दिन त जेल हाल्दा के नै भएर अखेरि जाँड खाएर रक्सी खाएर गएको होइन, अखेरि देशको मुद्दा उठाएर जाँदाखेरि उहाँ त आज त यो देशको त साँच्चै बहादुरी नेता, साँच्चै महान नेता, आज त साँच्चै नेपालमा त्यस्तो नेतै जन्मेको छैन भनेको त अब त विदेशले पुग निकालिसक्यो. तपाईँको अहिले जुन चाहिँ हिन्दू सङ्गठनहरू छन् नेपालमा होइन, उनीहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हाम्रो शत्रु हो, इसाईहरू शत्रु हो भनेर चाहिँ एउटा नारा लिएर हिँडिरहेछन्, यस विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? अब हामी चाहिँ के भन्छौँ भन्दाखेरि अब इसाईसँग चाहिँ हामीलाई अब सरोकार भएन है, हामी धर्मसँग चाहिँ सरोकार भएन. अब आर्यन छेत्री बाहुनले चाहिँ मङ्गोल नेसनल हाम्रो मङ्गोलहरू चाहिँ हाम्रो शत्रु हो भन्नु भनेको चाहिँ उहाँलाई ठुलो दशा लाग्नु, यो खेलाइँची दशा होइन. यो कुरा उहाँहरूले चाहिँ साह्रै छिट्टो है एकदम राम्रो तरिकाले बुझिदिएर उहाँले यो काम गरिदियो भने लबलब यो देशमा ठुलो दशा नलाग्ला कि. उहाँहरूले फेरि बिगार गर्नुभयो भने फेरि लबलब सायद थाहा पाउनुभयो होला कतिपयले अफगानिस्तानमा अमेरिकाको सेना हतियार बोकेर चाहिँ हामी तहस नहस बनाउँछौँ भनेर छिर्याएको थिएँ, तर अन्तिममा रुएर अमेरिकाको सेना फर्किनु भयो. त्यो जस्तो अब तपाईँहरूलाई आरोप पनि लाग्ने गरेको छ नि त, के आरोप लाग्छ भने तपाईँ मङ्गोलहरू चाहिँ मङ्गोलियालाई शरणार्थी रूपमा नेपाल छिरे, यो देश आदिवासी जनजाति मङ्गोलहरू हुन्, हामी यो देशको मूलवासी हुन् भनेर चाहिँ खसारेले बताइरहेको छन्, र अर्को कुरा के छ भने उनीहरूलाई जुन देश बढायो त्यही देशमा फर्काइदिनुपर्छ भन्ने एकदम कट्टरवादी सोच भएको मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ त, भन्नु चाहनुहुन्छ तपाईँ? ए बाबा, एउटा सजिलो कुरा छ, लामो कुरा गइनँ मैले. यो देशमा आर्यन छेत्री बाहुनले 32 सालदेखि यता होइन र उहाँले सबै कुरा कार्यान्वयन पाउनुभएको. त्योभन्दा अगाडिको कार्यान्वयन उहाँले चाहिँ साँच्चै 32 सालभन्दा अगाडिको हाम्रो साँच्चै हाम्रो यो इतिहास यहाँको हाम्रो साँच्चै यो देशको चाहिँ हाम्रो कागजपत्र डकुमेन्ट हामीसँग साँच्चै चल्दो बल्दो छ भनेर चाहिँ उहाँसँग प्रुफ ल्याउनुहुन्छ र ठिकै छ त. हिजो चाहिँ कमसेकम आफै लिम्बू भएको कारणले गर्दाखेरि हिजो लिम्बूहरूले चाहिँ यहाँनिर त विभिन्न ट्याक्स करदेखि तिरेर चाहिँ हाम्रो चाहिँ एउटा सानो यसो एउटा खर्सी खाने दिनुहोस् भनेर चाहिँ मागेर चाहिँ खर्सी खानेले आज हामीले यो खालको तागा जन्माएर हुन्छ, कसैले पत्याएर हुन्छ? भनेपछि उनीहरूको धम्कीप्रति तपाईँलाई कुनै पनि आपत्ति छैन? ठिक, यो धम्की यो एउटा कुरो कमसेकम के भने यो पारी भित्तामा एउटा बाघ गुर्जिँदै चाहिँ वरतिर कुकुर चाहिँ कहीँ कहीँ गर्दै घरभित्र लुक्या जस्तो मात्रै हो कि, यो काम दिँदैन यस्तो शब्दले, काम दिने शब्द होइन त, अनि कसरी हुन्छ त यो हुनु सक्दै? भनेपछि तपाईँहरू एकदमै मनैदेखि लागेर चाहिँ मङ्गोल भावना जगाएर चाहिँ होइन, जति पनि नेपालको मूलवासी मङ्गोलहरू छन् उनीहरूले एकीकृत गरेर चाहिँ अब ब्यालेटबाट तपाईँहरू जान चाहनुहुन्छ कि बुलेटबाट? जस्तै निर्वाचनमा सत्तामा पुग्नको लागि दुईवटा बाटो छ, ब्यालेट अथवा बुलेट. तपाईँहरू ब्यालेट रुचाउनुहुन्छ कि बुलेट रुचाउनुहुन्छ? अब हामीले त त्यस्तै नराम्रो सोच विचार गरेको भए हामी हिजै सोच गर्थ्यौँ, तर आज हामीले त जनतामा गएर कुना कन्थारामा गएर आमालाई बाबालाई बहिनीलाई भाइलाई छोरालाई नातिलाई अब हामी यसरी जानुपर्छ, पढ्न लेख्न जानेलाई पढ्न लेख्नु पर्नुपर्छ, तर अब हाम्रो एउटा देशमा चाहिँ अब हामी यसरी जानुपर्छ, हामी कलम र वैचारिक विचारले लड्नुपर्छ, अब हामीले हामी चाहिँ यसरी अगाडि बढ्नुपर्छ भनेर हामीले भन्दै गरेका छौँ है, त्यसरी नै सल्लाह सुझाव दिँदैछौँ. अब हामीलाई यो कुरा गर्दै गर्दा म आफै पनि दुईपल्ट दोस्रो संविधान चुनाव र पहिलो संविधान चुनावमा म आफै पनि म प्रत्यक्ष उम्मेदवार भएर उठेको छु है, त्यसले गर्दाखेरि हामीसँग अब एकदम निर्दोषसहित हामी हाँसेर भनेपछि तपाईँ आत्मसन्तुष्टि हुनुहुन्छ एकदमै लाएर. अब अन्तिम अन्तिममा जाँदा जाँदा तपाईँलाई के अब जुन चाहिँ तपाईँहरूको जुन 14 महाधिवेशन आउँदैछ त्यसको लागि म
बधाई दिन चाहन्छु र धन्यवाद। अब को यो चौथो जिल्ला अधिवेशन पछि चाहिँ तपाईहरुको के योजना हुन्छ भन्ने कुरा सायद तपाईहरुले पछि त्यसपछि तपाईको छुट्टी अन्तर्वार्ता लिउँला हैन। अब हजुर अन्तिममा चाहिँ तपाईलाई के भन्न चाहन्छु भने मंगोल नेशनल राइज एउटा राजनीतिक पार्टी हो मान्नु चाहिँ हुँदैन क्रान्ति पार्टी त हो त भनेपछि अब राजनीतिक पार्टीको लागि शक्तिमा आउनको लागि चाहिँ अर्को अर्को ठुल्ठुलो सङ्गठन अर्को पार्टीको चाहिँ भोटलाई चाहिँ यता तान्नु सक्नु पर्यो तपाईँहरूले होइन त त्यो मजाले हामी मजाले तान्छौँ भनेपछि अब यहाँ कस्तो देखियो भने काङ्ग्रेस एमाले माओवादी राप्रपामा लागेका मङ्गोलहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई त विरोध गरिरहेछ नि त अहिले मङ्गोल नेसनलको काम छैन यो जातीय भड्काउने एउटा साम्प्रदायिक फैलाउने सङ्गठन हो भनेर त काङ्ग्रेस एमालेका तपाईँहरूकै अनुहारका मान्छेहरूले पनि यहाँ विरोध गरिरहेछ नि उनीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यो सानो झुन्डौमा अड्केर त्यो कुरा गर्नुभएको हो यदि हामीले मङ्गोल नेसनलले जातीय कुरा गरेको भए के त्यो मेरो अनुहारको जस्तो त्यो मेरो त्यो भाइहरू त्यो मेरो अनुहारको जस्तो झोला बोकेर हिँड्ने साथीहरू चाहिँ के त्यो निर्वाचन आयोगमा गएर त्यो हामीले दल दर्ता माग्दै गर्दाखेरि त्यो पुस्तक त्यो कागजपत्र चाहिँ चेक गर्नुभएको हो र कमसेकम त्यतिखेर हेर्दाखेरि त बहादुरी ठुल्ठुलो महान व्यक्तिहरू चाहिँ क्षेत्री बनाउनु चाहिँ बसेर चाहिँ मङ्गोल नेसनलको कारण यो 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 कुरा डकुमेन्टमा यो कुरा गरेको छ अब दशा चाहिँ हामीले यसरी लागेको हो यो देशमा हिजो हामीले तहस नहस बनायौँ उनीहरूले जङ्गली पाखे घुमन्ते फिरन्ते बनाएका थियौँ है ढाकाएर धोक्रे बनाएका थियौँ अब यो देशको साँच्चै मालिक बन्दैछ बनिसकेपछि त्यो उनीहरूले सबै कुरा थाहा भइसकेपछि अब दशा बिस्तारै लाग्दैछ अब हामी पनि चङ्खो हुनुपर्छ भन्ने कुरा थाहा भइसकेको छ अनि मेरो अनुहारको जस्तो त्यो साथीले चाहिँ गएर चाहिँ के त्यो डकुमेन्ट चेक गरेर हामीले फेस बुझाएको फेसहरू चाहिँ के उहाँले चेक गर्नुभएको छ र हामीले त्यस्तो कुरा जातीय युद्धको कुरा गरेर त्यो बखाउँ पुगेपछि त्यो नचाहिँदो कुरा गरेर हुँदैन अब साथीहरूले यो कुरा नचाहिँदो कुरा गर्दै गरेको साथीहरूले चाहिँ कुनै तरिकाले यदि रामतुम्रोले भेटेछु भने उहाँहरूसँग चाहिँ प्रष्ट के कारणले हो सत्य तथ्य चाहिन्छ यदि सत्य तथ्य बिना चाहिँ उहाँहरू बोल्नुभयो भने चाहिँ अब त्यसको पनि हिसाब किताब चाहिन्छ हामीलाई अब धेरै ठाउँमा भन्दा कतिपय ठाउँमा चाहिँ के आइरहेको छ भने एमएनओको कार्यकर्तालाई चाहिँ पत्ता साफ गर्छौँ भनेर पनि हिँडिरहेछन् तपाईँहरूकै अनुहारका मान्छेहरू उनीहरूलाई के भन्न चाहनुहुन्छ एमएनओको कार्यकर्ताले अब पत्ता साफ होइन अब काङ्ग्रेस एमाले माओवादी यो बाउले बुनेको झोलाको जुन झोलौटे बोकेर हिँड्ने साथीहरू चाहिँ अब अलिकति चङ्खो भएर अलिकति छिटो संरक्षण लियो भने चाहिँ राम्रो होला कि है अब नभए अब भोलि लब सियो हराउँदा भेटिन्छ होला तर साथीहरूलाई लब कहाँ भेटिन्छ त्यो चाहिँ अलिकति मैले तथ्यतथ्य भेटेको छुइनँ देखेको छुइनँ क्या भेट्ने ठाउँहरू। हस् त हजुर हजुरसँग कुरा गरेर एकदमै खुसी लाग्यो।